नमस्ते। देशको पछिल्लो समसामयिक विषयवस्तुमा आज हामीले एकदमै तातो गफ गर्न गइरहेका छौँ। हामीसँग एकदमै चर्चित नेताजीहरू हुनुहुन्छ। अब को हुनुहुन्छ भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ। हेर्नुहोस्, हामीसँग अहिले भर्खरै मात्र ताजा आजै होइन हिजै मात्र प्रधानमन्त्री हुनुभएका केपी शर्मा ओलीजी हुनुहुन्छ। ल, स्वागत गरौँ। कृपया जोरदार ताली पिटिदिनुहोस् त। हुन त यता सुनिन्न, तर पिटिदिनुहोस्। स्वागत छ केपीजी। मैले छोइदिएँ, अन्तरबाट लिनु लाग्यो कि मान्छे भएर लगाएको हो यो मान्छेले। अनि के भएर घाँटी टेटी बस्ला जस्तो गरेर आएर चाहिँ झम्किन्छ लौ। अनि केपीजी त बोलियो तेरो पारा तेरो त नभनी आलेमा हुन्थ्यो प्रधानमन्त्रीज्यू। अनि प्रधान अहिले प्रधानमन्त्रीज्यू अब भर्खरै मात्र नेपालको हुनुभएको छ। हुन त उहाँ आउने बित्तिकै जनतालाई पनि अब के सुनेर हाँस्न पाइन्छ भन्ने खालको एउटा अपेक्षा थियो। उहाँ आफै हाँसिरहनु भएको छ अहिले चाहिँ। हिजो देखेर होइन मैले देखेँ। अनि त्यो सिसिटिभी कार्ड त्यत्रो बचिसकेको छु, पत्रकार भने चाहिँ केही थाहा छैन। हजुर त खास राइटर डिरेक्टर हुनुपर्ने मान्छे दुर्बुसले खोज्थ्यो त। अब छैन, दुर्बुसले पहिला हाँस्यो बेगी खोस्यो, अहिले प्रधानमन्त्री नै खोस्ला भन्दा डर। सबै काम उसैले गरिरहेको छु। रमेशजी पनि हुनुहुन्छ। तिमीले चाहिँ केही नाप्न सकेका छैनौ, पत्रकार भएर छैन अलिक सपोर्ट गरिहाल्छ। हिजो अब सिधा कुरा प्रधानमन्त्रीसँग पनि अब हजुरकै सपोर्टमा रमेशजीले सुरु गर्नुभयो। आज अब सिधा कुरा जनतासँग पनि हजुरकै सपोर्टमा सुरु गर्नुभयो। राम्रो कामलाई सपोर्ट गर्ने, साथ दिने र नेपाललाई विकसित गराउने, समृद्धिको दिशामा अगाडि बढाउने मेरो एकमात्र उद्देश्य हो। र राष्ट्रियताको हिसाबले अन्य हिसाबले पनि हामी अगाडि छौँ। हाँसेर उडाउनु पाएन भन्ने खालको कुराहरू पनि हजुरबाट त हामीलाई अपेक्षा यो उखान टुक्का नयाँ नयाँ कहिले आउँछ कहिले हाँस्नु पाइन्छ। काङ्ग्रेसको पत्रकार परेछु कि क्या बिल्ला हामी गर्नेछु। अनि प्रधानमन्त्रीज्यू, हजुरले सुरुमै दिनुभयो नि त यसचोटि त झड्का, अघि पनि भनिहाल्नु भयो होइन, सिटी भिटीलाई सिसिटिभी भन्नुभयो। अब सोरे कसले लेखेको थियो, अलि राम्रोसित लेखेर सोहोर्नु छ। हाँस्नु भयो हजुर पनि अनि त्यही भएर म हाँसे राम्रो तिमी हाँस्ने मलाई त हिजो कुरो सब्जी सब्जी क्या अलिकति हाँस्दिनु न हजुर। अनि हजुरले फेरि बेला बेला त्यो दिइरहनु भएको थियो नि त, मैले के भने होइन, अब हल्का लाउनु भएको थियो गाई गाई हल्लाउँदै थाल्यो होइन बिछट्टै भएछ कि त्यो सिसिटिभी भन्नु पर्ने, सिसिटिभी भनिदिएको साथीहरू चकित परेछ। तर सिसिटिभी पनि राम्रो कुरा हो, गाविस र नगरपालिकामा सिसिटिभी हुनुपर्छ, भ्रष्टाचारलाई उर्मुलन गर्नुपर्छ भन्ने हाम्रो एउटा अभियान छ। यो पनि मैले राम्रै भनेको हो। फेरि आयो प्रधानमन्त्रीज्यूको फेरि आउँदै पर्छ नि, अपेक्षा त्यही गरिरहेको छु। तर तपाईँ अब 5 वर्ष प्रधानमन्त्री हुन पाउँछु भने ठुलो सपना देख्नु भएको थियो, पुरा नहुने भयो होइन? किन 3 वर्ष मात्रै होइन, हल्लै त्यही छ। पत्रकारले भनेर प्रधानमन्त्री पद फुस्किन्छ सबै थाहा छ। एकचोटि प्रधानमन्त्रीज्यूले के भनिदिनु पर्यो भने हाम्रो यो नयाँ युट्युब च्यानल छ, सब्सक्राइब पनि गरिदिनु पर्यो हजुरले भन्दैछु। दलका कार्यकर्ता भन्दा युट्युब च्यानल धेरै भएछु, अब चाहिँ हाँसिरहेको छु फेरि छिटो। सब्सक्राइबको पनि आश गरिरहेको छु। अब माथिल्लो निकायबाटै प्रधानमन्त्रीको हैसियतले र देशको अभिभावकको हैसियतले म के आग्रह गर्न चाहन्छु भने यो च्यानल राम्रो पनि छ। देउती टिभी फेरि पनि भनिरहेको छु, देउती टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्नुहोस्, देउती बजेको आशीर्वाद पाउनुहोस् भन्नु पऱ्यो। अब मैले ईश्वरको नाम त शपथ गराउनुमा पनि लिडर याद गर्नुभएको छु होला, जनताको नाममा सब्सक्राइब ठोकिदिनुहोस्। सल्लाह छ।